जय मसीह। सँगै बस्छ। आमेन। उसैजना विवाह गरेका व्यक्तिहरू आमेन। चाहिँ प्रार्थना चाहिँ आज गर्छ। प्रभु धन्यवाद छ यो दिन समयको लागि हजुरलाई धन्यवाद दिन्छ। हजुर भेला भएका छौँ तपाईँको आराधना तपाईँको जयजयकार तपाईँको प्रशंसा प्रभु धन्यवाद यो समय श्रोती खन्ती त्यसलाई साथ वचनबाट तपाईँको दासलाई साथ हरेक कुरामा सहायता सामर्थ्य दिनुभएको सबै तपाईँका यस आमेन। खडा हुन सक्नुहुन्छ।
छैन। तर अब उहाँले हाम्रो विषयमा सोच्नुहुन्छ भने अब के हुन्छ? हामी हाम्रो विषयमा सोच्दछौँ र धेरै कुराहरू गर्दछौँ, धेरै कुराहरू प्रयास गर्दछौँ। तर जब उहाँले हाम्रो विषयमा सोच्न चाहनुहुन्छ, परमप्रभुले, परमेश्वरले, होइन, जसको सोच चाहिँ कति उच्च छ अरे, एकदम धेरै, आकाश र पृथ्वी, आकाश जस्तो होइन, उच्च सोच छ उहाँ। त्यो सोचले प्रत्येकको विषयमा के गर्नुहुन्छ? उहाँले सोच्नुहुन्छ, होइन? कि हाम्रो विषयमा उहाँले सोच्नु भएको छैन त? अवश्य पनि अनुग्रह कहाँबाट? परमेश्वरले हाम्रो निम्ति अनुग्रह गर्नुभयो, होइन? हाम्रो निम्ति यस्तो सोच्नुभयो, संसारको निम्तिमा पनि, होइन? योना 3:16-17 के लेखिएको छ? उहाँले एकमात्र पुत्र दिनुभयो अनि ख्रीष्ट येशू हाम्रो पापको निम्ति क्रुसमा टाँगिनु भयो। अनि जब ख्रीष्ट येशू क्रुसमा टाँगिनु भयो, अब के भएको छ? हामी उहाँका शरीरका अङ्गहरू, हामी उहाँमा छौँ, हामी ख्रीष्ट येशूसँगै पुनरुत्थित भएका मान्छेहरू छौँ, पोजिसनली तरिकाले, होइन? रोमी 6 हामी कुराहरू पाउँछौँ। कति ठुलो सोच, होइन? उहाँ कति ठुलो सोच। हामी अर्को खण्ड हामी हेरौँ, यो के थियो अझै हामी हेर्नेछौँ। हजुर सबैजनाले यूहन्ना 7 अध्याय, सुसमाचारको यूहन्ना 7 अध्याय पढ्न चाहन्छु म। सुसमाचार यूहन्ना 7 अध्याय 40 देखि नै छ यहाँनिर चाहिँ, होइन? तर विशेष गरी 46 पदलाई चाहिँ हामी आज केही हेर्नेछौँ। 40 देखि नै पाउँछौँ। तर यहाँ चाहिँ के छ भने फरिसीहरूले, होइन, शास्त्रीहरूले ख्रीष्ट येशूलाई पक्रिन पठाउँछन्, होइन? के अफिसर, केही सिपाहीहरू पठाउँछन् ख्रीष्ट येशूलाई पक्रिनको निम्ति, जो चाहिँ 6 अध्यायको 7:32 पाउन सक्दैन। 7:32 हामी पढौँ, है? यहाँ यस्तो लेखेको छ, उहाँको विषयमा मानिसहरूले यस्ता कुराहरू गुनगुनाइरहेका फरिसीहरूले सुने अनि फरिसीहरू र मुख्य पुजारीहरूले उहाँलाई पक्रनका निम्ति अफिसरहरू पठाए, ख्रीष्ट येशूलाई पक्रिनको निम्ति, है? अनि अफिसरहरू पठाए। त्यसपछि विविध कुराहरू हुन्छ। 40 देखि हजुरहरूले 46 सम्म हेर्ने हो भने, अनि 45 देखि हेरौँ, है? तब ती अफिसरहरू मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए अनि तिनीहरूले उनीहरूलाई भने, तिमीहरूले उसलाई किन ल्याएनौ? किन ख्रीष्ट येशूलाई पक्रिनु पठाएको थियो, होइन? किन ल्याएन त? अनि यहाँ अफिसरहरूले के जवाब दिन्छ? ती अफिसरहरूले जवाब दिए, यस मानिसले जस्तो त कुनै मान्छेले कहिले बोलेको छैन। यो मानिसले जस्तो त कसैले बोलेको छैन, होइन? सायद ती अफिसरहरूले शास्त्रीहरूलाई सुनेका थिए, फरिसीहरूलाई सुनेका थिए, सभाघरहरूमा सहभागी भएका थिए, धेरै कुराहरू सुनेका थिए। तर अफिसरहरूले के भन्दैछ? कि यो मान्छेले जस्तो त अरू कसैले कहिले बोलेको छैन, हामीले कहिले सुनेनौँ त्यस्तो कुरा जो ख्रीष्टले बोल्नुभयो। त्यसकारण अब हामीले यो निर्णय गरेका छौँ, हो तपाईँहरू अधिकारी हो, तपाईँहरूले पक्रिन पठाउँ, तर अब हामीले यो निर्णय गरेका छौँ कि अब ख्रीष्ट येशूलाई हामीले पक्रे ल्याए। के बोल्नु होला ख्रीष्ट येशूले? हजुरलाई के लाग्छ, होइन? त्यस्तो कुरा जो अरू कसैले कहीँ सुनेन, होइन? के बोल्नु भयो? उहाँले के बताउनु भयो? पक्कै पनि त्यो सायद अनुग्रहको विषयमा थियो, होइन? अनुग्रहको विषयमा, सिद्धिएको कार्यको विषयमा, क्षमाको विषयमा, प्रेमको विषयमा, होइन? त्यो धेरै कुराहरू हामी पाउँछौँ। अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा, होइन? ख्रीष्ट येशूले अरू कसले भन्न सक्छ, होइन? इट इज फिनिस भन्छ नि, अब सिद्धि, होइन? ख्रीष्टले जस्तो अघि हामीले हेऱ्यौँ नि, ख्रीष्टको जस्तो कसको सोच छ, परमेश्वरको जस्तो कसको विचार छ, होइन? त्यसै गरी उहाँले जस्तो कसैले बोल्नु भएन। अनि यो चाहिँ महत्त्वपूर्ण कुरा, यो बाइबल
परमेश्वरको वचन हैन, बाइबल परमेश्वरको वचन हो। अनि उहाँले बाइबलमा धेरै कुराहरू तपाईँ हामीले पनि सुनेका छौँ हैन। पावलले पनि कुरा सुन्छन् नि त हैन। दमस्कसको बाटोमा ख्रीष्ट येशूको आवाज सुन्छन्, सायद त्यस्तो आवाज उसले कहीँ सुनेको थिएन हैन। अब उसको जीवन परिवर्तन भएको हामी पाउँदछौँ। अनि पत्रुसले उहाँलाई सुनिरहन्छ। धेरै चेलाहरूले छोड्छन् नि हैन ख्रीष्ट येशूलाई, हामीलाई थाहा छ नि त हैन। तर ख्रीष्टले भन्नुहुन्छ पत्रुसलाई, चेलाहरूलाई कि तिमीहरू पनि मलाई छोड्छौ? अनि चेलाहरूले भन्छन् कि तपाईँसँग त जीवनका वचनहरू छ, हामी कस कहाँ जाउँ? अनि त्यो कुराहरू त्यहाँ सुनेर हामी पाउँदछौँ होइन। र तिनीहरूले आफ्नो निर्णय परिवर्तन गर्दछ होइन। अनि आफ्नो डिसिजनहरूलाई चाहिँ तिनीहरूले परिवर्तन गर्दछ जब त्यो कुराहरू सुने। अनुग्रह र सिद्धिको कार्यले होइन हाम्रो जीवन परिवर्तन गरेको हामी पाउँदछौँ। बाइबलमा छ नि, हामी को अरे विजयभन्दा विजयी छौँ। यो कुरा हामी कहाँ सुन्न पाउँछौँ? कहाँ? कसले भन्न सक्छ यस्तो? तिमीहरूलाई अनुग्रह छ। तपाईँलाई त व्यभिचारी स्त्री योना 8 अध्यायमा धेरैले मान्छेले मार्न ल्याउँछ होइन। तर ख्रीष्टले के भन्नुहुन्छ होइन, जाऊ तिमीलाई अनुग्रह भएको छ, जाऊ। कसले कहिले कसले त्यस्तो कुराहरू भनेको छ? तर ख्रीष्ट यसले त्यो कुराहरू भन्नुहुन्छ, जाऊ होइन, जाऊ पाप नगर। अब उसो 12 वर्षदेखि रगत गर्ने स्त्रीलाई ख्रीष्टले के भन्नुहुन्छ होइन, छोरी साहस गर। उसले सबैतिर धाइसकेको छ, सबैतिर होइन, कतातिर धाए? भएको सम्पूर्ण सम्पत्ति उसले खर्च गरिसकेको छ होइन र। तर जब ख्रीष्ट येशूको आउँछ भने त्यो स्त्रीले यो कुरा थाहा पाउँछ। उहाँले जस्तो कसले गर्न सक्छ? उहाँले जस्तो कसले गर्न सक्छ होइन? उहाँको जस्तो सोच कसको छ? उहाँको जस्तो कसले बोल्न सक्छ? त्यो वचन उहाँले आज हामीलाई दिनुभएको छ होइन। बाइबल यो सम्पूर्ण बाइबल चाहिँ उहाँको वचन हेरेर उहाँ बोल्नु भएको छ, हामीलाई भन्नुभएको छ, तिमीहरू मेरा सन्तान हो। त्यो कसले भन्न सक्ला होइन। यद्यपि हामी पापी थियौँ, उहाँले हामीलाई के गर्नुभएको छ? उद्धार गर्नुभएको छ। अनि हामीलाई चाहिँ उहाँले आफ्नो सन्तान बनाउनु भएको छ। हामी अघि पनि मैले भने नि, हामी उहाँसँगै पुनरुत्थित गराउनु भएको छ। हामी उहाँसँगै क्रुसमा टाँगिएका छौँ। धेरै कुराहरू गर्न पाउँछौँ। अब यस कारणले प्रियहरू, यस कारणले होइन हिब्रू 12 हामी हेरौँ त। हिब्रू 12 यस कारणले होइन अब हामीले हेरौँ, उहाँले हाम्रो विषयमा सोच्नुहुन्छ। उहाँको उच्च सोचले कहिले पनि कसैले पनि विफल नतुल्याउने सोचले उहाँले यस्तो बोल्नु भएको छ। यस कारणले यति ठुलो साक्षरको बादलले हामी पनि घेरिएका हुनाले आऊ होइन, हरेक भाव र पाप जसले हामीलाई सजिलै जेल्दछ भन्छाऊ होइन, र धीरजसँग हाम्रो सामु राखेको त्यो दौड कसलाई हेर्दै? हाम्रो विश्वासका कर्ता र सिद्ध पार्नुहुने यसलाई हेर्दै, जसले आफ्नो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासन सहनु भयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नु भयो। त्यसकारण आऊ एकले अर्कालाई उत्साह दिँदै रहौँ होइन। आऊ एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढौँ। आऊ, किनकि उहाँले हाम्रो विषयमा सोच्नु भएको छ, किनकि उहाँ बोल्नु भएको छ होइन। उहाँले हाम्रो विषयमा के भन्नुभएको छ? 95वटा कुरा छ नि होइन, हाम्रो डाक्टर स्टिफनले लेख्नु भएको 95 बाइबलबाट उहाँले लिनुभएको, अझ धेरै पनि हुनसक्छ होइन। 95 कुराहरू छन् होइन। परमेश्वरले हामीलाई अनुग्रह गर्नुभएको छ। अनुग्रहको विषयमा के त? एकचोटि डाक्टर स्टिफनले भन्नुभएको थियो,
यो पृथ्वीको सृष्टि गर्नुभन्दा अगाडि अनन्ततामा परमेश्वर के गर्दै हुनुहुन्थ्यो त हैन के गर्दै हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो पिता बस्नुभयो पुत्र बस्नुभयो पवित्र आत्मा बस्नुभयो र निर्णय गर्नुभयो हैन एउटा निर्णय गर्नुभयो त्यो निर्णय चाहिँ थियो अनुग्रह थियो हैन हाम्रो विषयमा हाम्रो पाप क्षमा गर्नको निम्ति अर्थात् धेरै कुराको निम्ति अनुग्रह वृद्धि हुनको निम्ति मुक्ति पाउनको निम्ति हैन रोमी 12 अध्यायमा छ नि पावलले अनुग्रहमाथि अनुग्रह त्यसकारण हामी के गरौँ त सजिलै चेल्ने कुराहरूलाई पन्साएर के गरौँ त्यो तोड हामी दबाउनेछौँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ आमेन हामी रोशन सरलाई स्वागत गर्दछौँ So we'll see. Good. Yeah. Let's प्रार्थना गरौँ प्रभु हामी धन्यवाद दिन्छौँ फेरि पनि र जुन वचन हामीले अघिबाट सुनेका छौँ परमेश्वर र त्यसलाई हाम्रो हृदयको केन्द्रबिन्दुमा राख्नलाई सहायता गर्नुहोस् अनि सँगै जुन वचनमा हामी फेरि सुन्नेछौँ हामीलाई सहायता गर्नुहोस् हाम्रो मनहरू खोलिदिनुहोस् हाम्रो समाजहरू खोलिदिनुहोस् प्रभु हाम्रो हृदयहरू तयारी गर्नुहोस् परमेश्वर धन्यवाद दिन्छौँ त्यो वचन हृदयमा धन्यवाद रूपले पास गर्न सकेकोस् अनि जुन चितवनमा जुन कफल कन्फरेन्स भइरहेको छ प्रभु हामी माग्छौँ कि त्यो ठाउँको निम्ति त्यहाँ चाहिँ असल समयहरू बिताउनुलाई असल समयहरू दिनुहोस् प्रभु त्यो कफलहरूलाई र उहाँहरूलाई आशिष दिनुहोस् धन्यवाद छ सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्छौँ र राख्छौँ यसो प्रभुको नाममा हामी कि तपाईँहरूले मसँगै मर्कुस 4 अध्याय पढाउन सक्नुहुन्छ मर्कुस 4 अध्यायको 35 देखि हामी माथिको खण्डलाई हेर्नेछौँ र थाहा छ यहाँ चाहिँ के छ भनेर ओके बोटको स्टोरी डुङ्गाको कथा हामी देख्न सक्छौँ हैन जुन वास्तवमै एक समय घटेको घटना थियो र यीशु ख्रीष्टको समयमा हैन 35 पदमा हामी हेर्न सक्छौँ अनि त्यही दिन साँझ परेपछि उहाँले तिनीहरूलाई भन्नुभयो लौ हामी पारिपट्टि जाउँ ओके अब कुन दिनको कुरा हुँदैछ यहाँ त्यो दिन कुन दिन थियो हैन अनि जब हामी मर्कुस 4 अध्यायमा जान्छौँ भने त्यो दिन चाहिँ येशू ख्रीष्टले बिउ छर्ने दृष्टान्त प्रचार गर्नुभएको थियो ओके र यतिखेर साँझ परेको छ र त्यस दिन येशूले लगभग पुरै दिनभरि नै वचन प्रचार गर्नुहुन्छ हैन यदि हामी मर्कुस 4 अध्यायमा पढ्छौँ भने एक पेज तपाईहरुले पढ्नुहोस् अगाडि एक पदमा यसरी भनेको छ अनि उहाँले समुद्रको किनारमा शिक्षा दिन थाल्नुभयो अनि एउटा ठूलो भिड उहाँ कहाँ भेला भयो र यसो हुँदा उहाँ ढुङ्गाभित्र बसेर समुद्रमै रहनुभयो र सम्पूर्ण भिड चाहिँ समुद्रको किनारमा जमिनमाथि थियो अनि उहाँले तिनीहरूलाई दृष्टान्तद्वारा धेरै कुराहरू सिकाउनु भयो र आफ्नो शिक्षामा तिनीहरूलाई भन्नुभयो सुन हेर एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो तपाईले इमेजिन गर्न सक्नुहुन्छ येशू ख्रीष्ट समुद्रमा हुनुहुन्छ हैन धेरै ठुल्ठुलो भिडहरू उहाँलाई सुन्न आउँथे हैन कारण मानिसहरू उहाँको शिक्षालाई अत्यन्तै मन पराउँथे हैन उहाँले जस्तो कसैले बोल्न सक्दैन हैन अत्यन्तै अद्भुत शिक्षा अनि जब उहाँ समुद्रमा हुनुहुन्थ्यो मानिसहरू उहाँलाई सुन्न आइरहेका थिए हैन येशू ख्रीष्ट बोटमा जानुहुन्छ इमेजिन गर्नुहोस् कि येशू ख्रीष्टले बोटलाई ढुङ्गालाई पुलपिट बनाउँदै हुनुहुन्छ हैन अनि शिक्षा अनि वचन प्रचार गरेको हामी देख्न सक्दछौँ अनि 3 पदमा हामी हेर्छौँ भने हेर एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो अब को हो यो बिउ छर्ने मानिस बिउ के हो परमेश्वरको वचन बिउ छर्ने मानिस को हो येशू ख्रीष्ट जसले वचन प्रचार गर्दै हुनुहुन्छ अनि त्यहाँ चाहिँ उहाँले वचन प्रचार गरेको हामी देख्न सक्दछौँ अनि तलको खण्डहरूलाई हामी हेर्छौँ भने येशू ख्रीष्टले 4 प्रकारको जमिनको विषयमा कुरा गर्नुहुन्छ हैन याद छ हामीलाई स्टोरी हामीलाई थाहा छ हैन अनि जसले 4 प्रकारको हृदयको अवस्थालाई चित्रित गर्दछ हैन अनि बाटोको किनारमा खसेको जमिन बाटोको किनारमा भएको जमिन त्यसपछि ढुङ्गेनी जमिन अनि त्यसपछि काँडाहरूको बीचमा भएको जमिन अनि असल जमिन हैन 4 प्रकारको जमिन यो 4 प्रकारको जमिनले 4 प्रकारको हृदयको अवस्थालाई चित्रित गर्न सक्दछ अनि हामी भन्न सक्छौँ कि 4 प्रकारको हृदय भएका मानिसहरू त्यहाँ उपलब्ध थिए जति पनि मानिसहरू त्यहाँ वचन सुन्न आएका थिए 4 प्रकारको हृदय
अवस्था भएका मानिसहरू हामी त्यहाँ पाउन सक्छौँ। र अब त्यो जमिनहरूमा बिउ छरिन्छ भने जमिनले आफ्नै आफ्नै किसिमको प्रतिक्रिया दिएको हामी पाउँछौँ होइन। बाटोको किनारमा परेको आफ्नै प्रतिक्रिया छ। त्यसपछि ढुङ्गेनी जमिनमा परेको आफ्नै प्रतिक्रिया छ। त्यसपछि काँडाहरूको बिचमा होइन आफ्नै किसिमको छ। तर एउटा यस्तो जमिन छ जसले चाहिँ अत्यन्तै असल प्रतिक्रिया जनाएको हामी देख्न सक्दछौँ। त्यस्तै जब यी 4 प्रकारका हृदयहरूमा वचन छरिन्छ भने उनीहरूले कस्तो प्रतिक्रिया जनाउँछन् त होइन, अनि कस्तो नतिजा आउँछ भनेर होइन पछि यीशु ख्रीष्टले व्याख्या गरिदिनुहुन्छ होइन। त्यो पनि तपाईँहरूले पछि पढ्न सक्नुहुन्छ। तर हामी यहाँ देख्न सक्छौँ कि 3वटा जमिनले खासै रिस्पोन्स दिँदैन होइन। सबैले सुन्छन् वचन, सबै प्रकारको हृदयमा वचन छरिन्छ, तर खासै राम्रो नतिजा हामी देख्न सक्दैनौँ। तर एक प्रकारको जमिन छ होइन जसलाई यीशु ख्रीष्टले असल जमिन भन्नुहुन्छ होइन, जसले पछि गएर फल फलाएको हामी देख्छौँ होइन। 30 गुणा, 60 गुणा अनि 100 गुणा होइन। अनि मैले भने कि त्यहाँ चाहिँ सबै प्रकारको हृदयहरू उपलब्ध थिए। र 9 पदमा गएर हामी हेर्छौँ भने यीशु ख्रीष्टले भन्नुहुन्छ होइन, जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। ओके, अब उहाँले भन्नुहुन्छ मैले तिमीहरूलाई वचन प्रचार गरेको छु, मैले बिउ छरेको छु, तिमीहरूको हृदयको अवस्था तिम्रो आफै जान्छ, तिमीलाई थाहा छ तिम्रो हृदयको अवस्था कस्तो छ। र आज तिमीले यो वचन सुनेका छौ कारण तिमीसँग कान छ। ओके, अनि अब तिमीले यो वचनसित के गर्छौ त? तिमीले जब वचन सुन्छौ, लिन्छौ, लिएर जब तिमी जान्छौ भने तिम्रो हृदयमा यसले कसरी काम गर्छ त? जस्तो जब पनि हामी वचन प्रचार हुन्छ भने हामी सुन्नको निम्ति जिम्मेवार हुन्छौँ होइन। जब यीशु ख्रीष्टले बोल्नुहुन्छ हामी कान खोल्नको निम्ति जिम्मेवार हुन्छौँ। ओके, जब पनि पुलपिटबाट कुनै सन्देश प्रचार हुन्छ भने हामी त्यसलाई हल्का रूपमा लिन सक्दैनौँ, हामी सुन्नको निम्ति जिम्मेवार हुन्छौँ। अनि पहिलो कुरा हामी ध्यानसित सुन्नको निम्ति जिम्मेवार छौँ। ओके, जब वचन प्रचार हुन्छ। त्यसपछि दोस्रो कुरा यो मेरो लागि हो भनेर स्वीकार गर्न हामी जिम्मेवार हुन्छौँ। अनि त्यसपछि अर्को कुरा त्यसमाथि विश्वास मिसाउन होइन। म ध्यानसित सुन्छु, मेरो लागि हो भनेर स्वीकार गर्छु, त्यसपछि म त्यसमाथि विश्वास मिसाउँछु। विश्वास मिसाउनु भनेको के हो? लाइक कफी होइन, तपाईँले कफी लिनुहोस् अनि त्यसमा दुध मिसाउनुहोस् अनि मिक्स गर्नुहोस् भने त्यसलाई अब सेपरेट गर्नु मिल्छ? मिल्दैन। अब त्यो के भयो? त्यो क्यापुचिनो भइसक्यो होइन। अब त्यसलाई सेपरेट गर्न सकिँदैन। त्यस्तै तिमीले वचनलाई लिन्छौ, त्यसलाई विश्वास मिसाउँछौ भने त्यो के हुन्छ? मिश्रित हुन्छ होइन। अनि त्यसलाई हामी अलग गर्न सक्दैनौँ। अनि चौथो कुरा चाहिँ त्यसपछि त्यसलाई हृदयमा संरक्षित राख्नको निम्ति तिमी जिम्मेवार हुन्छौ। कलसी 3:16 अनुसार धनवान रूपले तिमीले त्यसलाई पास गर्न दिनको निम्ति जिम्मेवार हुन्छ। अब म त्यसलाई धनवान रूपले राख्छु, त्यसलाई बहुमूल्य ठान्छु अनि त्यसलाई म फल उत्पादन गर्न दिन्छु र मेरो हृदयको तयारी अनुसार त्यसले फल फलाउँछ। सायद त्यसको 30 गुणा फल निस्केला, 60 गुणा अर्थात् इभन 100 गुणा पनि होइन। हाम्रो हृदयले त्यसो होइन रोपेको वचनले त्यसको फल फलाउँदछ। र चौथो प्रकारको जमिन, असल जमिनले चाहिँ यही गरेको हामी पाउँदछौँ। सो अब हामी फेरि 4 अध्यायको 35 पदतिर जाउँ। हामीले जुन स्टोरी सुरु गरेका थियौँ त्यही दिन होइन, जुन दिन यीशु ख्रीष्टले वचन प्रचार गर्नुभयो। अब दिनभरि उहाँले वचन प्रचार गर्नुभयो। अब साँझ परेको छ यतिखेर र उहाँले तिनीहरूलाई भन्दै हुनुहुन्छ लौ हामी पारिपट्टि जाउँ। ओके, लौ हामी पारिपट्टि जाउँ। अब यो भनेको एउटा प्रतिज्ञा हो उनीहरूको निम्ति होइन, उनीहरूको निम्ति एउटा वचन प्रेजेन्ट टेन्सको लागि होइन। अब उहाँले पुलपिटबाट भन्दै हुनुहुन्छ एक किसिमले, अथवा यीशु ख्रीष्ट जुन ठाउँमा बसेर उहाँले बोल्नुहुन्छ त्यही पुलपिट हो। अनि उहाँले भन्दै हुनुहुन्छ कि अब हामी पारिपट्टि जाउँ चेलाहरूको लागि। र याद गर्नु कसले भन्दै हुनुहुन्छ यो कुरा? यीशु ख्रीष्ट जो वचन हुनुहुन्थ्यो, जसले वचनद्वारा स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, जो आफै नै वचन भएर यस शरीरमा प्रकट हुनुभएको थियो र यो समयको लागि उनीहरूलाई वचन दिँदै हुनुहुन्थ्यो, प्रतिज्ञा दिँदै हुनुहुन्थ्यो कि लौ हामी पारिपट्टि जाउँ। अब त्यो वचनप्रति उनीहरू जिम्मेवार थिए। ओके, उनीहरू जिम्मेवार थिए। 4 चरणमा हामीले हेऱ्यौँ नि, उनीहरू ध्यानसित सुन्नको निम्ति जिम्मेवार थिए, त्यो उनीहरूको आफ्नो लागि हो भनेर स्वीकार गर्न उनीहरू जिम्मेवार थिए। त्यसपछि त्यो वचनमा विश्वास मिसाउन उनीहरू जिम्मेवार थिए। त्यसपछि त्यसलाई आफ्नो हृदयमा संरक्षित गरेर राख्नको निम्ति जिम्मेवार थिए। ओके, अब 36 पदमा जब हामी जान्छौँ भने भिडलाई बिदा दिएपछि तिनीहरूलाई उहाँले जस्तो उहाँमा ढुङ्गामा हुनुहुन्थ्यो त्यस्तै नै लिएर गयो। अब यीशु ख्रीष्ट ढुङ्गामै बसेर प्रिच गर्दै हुनुहुन्थ्यो। अब भिडहरूलाई उहाँले बिदा गर्नुभयो ढुङ्गालाई लिएर
उनीहरू जान्छन् र येशू ख्रीष्टले के भन्नुहुन्छ, हामी पारिपट्टि जाउँ। र उहाँको साथमा अरू साना साना डुङ्गा पनि थिए। ओके, अब याद गर्नुहोस् कि डुङ्गा, बोट चाहिँ तपाईँको जीवन हो, एउटा विश्वासीको लाइफलाई हामी त्यससँग कम्पेयर गर्न सक्छौँ। र इमेजिन गर्नुहोस् कि तपाईँको बोटमा येशू ख्रीष्ट हुनुहुन्छ होइन, राम्रो कुरा होइन कि मसँग येशू ख्रीष्ट हुनुहुन्छ, मेरो डुङ्गामा येशू ख्रीष्ट हुनुहुन्छ। अनि 37 पद, अनि एउटा ठुलो आँधी चल्यो होइन। अनि हामी सरप्राइज हुनु पर्दैन, हाम्रो क्रिस्चियन हिँडाइमा जब आँधी आउँछ भने हामी सरप्राइज हुनु पर्दैन। जब कि येशू ख्रीष्ट मसँग हुनुहुन्छ, मेरो डुङ्गामा हुनुहुन्छ, तरै पनि आँधी आउँछ होइन, नो सरप्राइज। र छालहरू डुङ्गामाथि बजारिए। यसो हुँदा त्यो अब पानीले भरियो होइन। अनि 38 पदमा जान्छु भने उहाँ चाहिँ पछिल्लो जहाजको पछिल्लो भागमा सिरानीमा सुत्नु भएको थियो। अनि तिनीहरूले उहाँलाई बिउजाए र उहाँलाई भने, हे गुरु, हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? अनि त्यसपछि स्टोरीहरू हामी देख्न सक्छौँ। र 38 पदमा हामी हेर्छौँ भने आँधी आउँदा त्यसो येशू ख्रीष्ट सुतिरहनु भएको हुन्छ र जहाजको पछिल्लो भागहरूमा। त्यसको अर्थ के हो? उहाँ विचलित हुनुहुन्न। येशू ख्रीष्ट हाम्रो डुङ्गामा आँधी आउँछ भने उहाँ विचलित हुनुहुन्न, तर चेलाहरू चाहिँ अत्यन्तै विचलित अनि भयभीत भएको हामी देख्न सक्दछौँ। र येशू ख्रीष्ट सुतिराख्नु भएको छैन, रिल्याक्स होइन, चिल, बाहिर जेसुकै होस् मतलब छैन। र हामी त्यसरी इमेजिन गर्नुहोस् कि तपाईँको जीवनमा ठुलो सङ्कष्ट आउँदैछ अनि तपाईँ होइन आनन्दले सुतिराख्नु भएको छ। र सायद येशू ख्रीष्ट थकित हुनुहुन्थ्यो, दिनभरि उहाँलाई प्रचार गर्नुभएको थियो, बोलिराख्नु भएको थियो, उहाँ गएर सुतेको हामी देख्न सक्दछौँ। र स्लिप होइन, एउटा निन्द्रा हाम्रो लागि एउटा गिफ्ट हो। अनि कतिको यस्तो समस्या हुन्छ कि उनीहरू रातभरि सुत्नै सक्दैन, कतिपय मानिसहरू होइन। तर कतिजना रातभरि आनन्दले सुत्न सक्नुहुन्छ, लाइक म सक्छु होइन। म त्यसको लागि धन्यवाद दिन्छु परमेश्वरलाई होइन। जे भए पनि हामी आनन्दको होइन मिठो निद्रा हामी सुत्न सक्दछौँ होइन। र हामी रिफ्रेस हुन्छौँ जब हामी दिनभरि थकित हुन्छौँ, टायर्ड जिउ लिएर जब हामी शरीर लिएर बेडमा जान्छौँ भने होइन हामी आँखा चिम्लिने बित्तिकै निदाउँछौँ भने वाउ, इट्स गिफ्ट होइन, यो परमेश्वरको उपहार हो हाम्रो निम्ति। हामी रिस्टोर हुन्छ, हामी रिफ्रेस हुन्छौँ। अनि आज धेरै मानिसहरू चाहिँ समस्यादेखि भाग्न सुतिरहेका हुन्छन्। जब टेन्सन भयो गो टु बेड, चिन्ता, डर होइन, आफूले धान्न नसक्ने सोचहरूलाई लिएर होइन उनीहरू त्यसदेखि भाग्न होइन, म त्यो सोच सोच्नै चाहन्न, त्यही भएर म निदाउँछु। तर येशू ख्रीष्ट चाहिँ यहाँ आँधीदेखि भाग्दै हुनुहुन्न थियो। ओके, अब आँधी आउँदैछ समुद्रमा, म गएर सुत्छु होइन, नो। येशू ख्रीष्ट पूर्ण रूपले नियन्त्रणमा हुनुहुन्छ। र कतिपल्ट हामीलाई लाग्छ कि आँधीहरू, छालहरू होइन, टेस्ट एन्ड ट्रायल्सहरू आउँदाखेरि परमेश्वर देखा पर्नुहुन्न होइन। परमेश्वर कोही परमेश्वर कता हुनुहुन्छ देख्दैनौँ। तर याद गरौँ कि कतिपल्ट परमेश्वरले हामीलाई पछाडिबाट गाइड गर्नुहुन्छ। येशू ख्रीष्ट पछिल्लो भागहरूमा होइन गएर त्यसो सुत्नु भएको हामी देख्न सक्दछौँ। अब आँधी कहाँबाट आउँछ त होइन? कतिपल्ट त्यहाँ छेउ बनाइएका आँधीहरू र छालहरू हुन्छन्। कतिपल्ट हामी आफै त्यो आँधीहरू बनाउँछौँ, कतिपल्ट शत्रुले हाम्रो लागि आँधी र छालहरू निर्माण गर्दछ। अब यहाँको कन्टेक्स्टमा हामी हेर्छौँ भने शैतानले एउटा इन्भाइरोमेन्ट क्रिएट गरेको हामी देख्दछौँ। अनि येशू ख्रीष्टले वचन बोल्नुहुन्छ, अब चेलाहरूको लागि त्यहाँ जाँच हुँदैछ एक किसिमले, तिमीले त्यो वचनमा विश्वास मिसाउँछौ कि मिसाउँदैनौ? अनि शैतानले त्यहाँ छेउ एउटा टेस्ट होइन, एउटा इन्भाइरोमेन्ट, एउटा परीक्षा त्यहाँ क्रिएट गरेको हामी पाउँदछौँ। र यतिखेर होइन येशू ख्रीष्ट जाँचको पछिल्लो भागहरूमा हुनुहुन्छ र जहाँ छेउ चाहिँ एङ्कर हुने गर्दथ्यो। एङ्कर भनेको चाहिँ लङ्गर भनेर भनेको चाहिँ हिब्रूको पुस्तकमा तपाईँले पढ्नुभयो भने त्यो चाहिँ दुईपट्टि अङ्कुशे भएको एउटा के भन्छ अङ्कुशे भनौँ न होइन। त्यसलाई चाहिँ जब जहाजमा स्ट्रमहरू आउँछ, छालहरू आउँछ, आँधी बेडी चल्छ भने त्यसलाई तल झारिन्छ अनि त्यो चाहिँ एउटा चट्टानमा गएर अड्किन्छ। जब त्यो लक हुन्छ भने त्यो जहाज चाहिँ शान्त हुन्छ होइन, जहाज चल्दैन। जस्तै हामी भन्न सक्छौँ कि येशू ख्रीष्ट हाम्रो एङ्कर हुनुहुन्छ, उहाँ हाम्रो लङ्गर हुनुहुन्छ अनि मलाई अब मेरो बोट शान्त हुन्छ कारण येशू ख्रीष्ट मसँग हुनुहुन्छ होइन। यो चाहिँ हामी अत्यन्तै सुन्दर कुरा पाउन सक्छौँ। सो अब किन हाम्रो जीवनमा स्ट्रमहरू आउँछ, किन आँधी आउँछ, ओके छालहरू किन आउँछ अनि एक नम्बरमा हो तपाईँले फ्यु रिजनहरू दिन चाहन्छु। एक नम्बरमा हो वचन सुनेको कारण। ओके
वचन सुनेको कारण हाम्रो जीवनमा हुनेछ। क्यान यु इमेजिन, लाइक हामी चर्च आउँछौँ होइन, वचन सुन्छौँ, अनि जब हामी फर्केर घर जान्छौँ भने त्यहाँ चाहिँ रियल ब्याटल सुरु हुन्छ होइन। मण्डलीमा बसेर वचन सुन्दै गर्दाखेरि केही प्रब्लमै हुँदैन, हामी रिल्याक्स भएर आनन्दले चेयरमा बस्छौँ, वचन सुन्छ। जब तपाईँ वचन सुनेर घर जानुहुन्छ त्यतिखेर त्यहाँ चाहिँ ब्याटल सुरु हुन्छ। हामी कतिपल्ट वाउ भनेर क्ल्याप पनि गर्छौँ, कस्तो अद्भुत म्यासेज होइन। तर जब हामी फर्केर जान्छौँ भने म कसरी लिन्छु त्यो वचनलाई? जब वचनको कारणले मेरो जीवनमा कष्ट आउँछ, खेद आउँछ भने म ओइलाउँछु कि ओइलाउँदिनँ होइन। यदि तपाईँले मर्कुस 4:17 हेर्नुहुन्छ भने ढुङ्गेनी जमिनमा परेको बिउ कस्तो हुन्छ? थोरै समयसम्म मात्र, जरा हुँदैन होइन। पछि जब वचनको कारणले कष्ट वा खेद आइपर्छ तब तुरुन्तै तिनीहरूले ठेस खान्छन्। ओके, वचन सुनेको कारण हाम्रो जीवनमा आँधी आउँछ, छाल आउँछ, हाम्रो बोटमा स्ट्रङहरू आउँछ, ताकि वचन चाहिँ कानदेखि हृदयसम्म पुगोस्। ओके, मैले वचन सुन्छु, अब एउटा प्रोसेस सुरु हुन्छ, त्यो मेरो हृदयमा जानको निम्ति, हृदयसम्म पुग्नको निम्ति टाइम लाग्छ। अब यहाँ चेलाहरूको लागि पनि यस्तै टेस्ट हामी देख्न सक्दछौँ। योभन्दा पहिला दिउँसो उनीहरूले सुन्ने अनि फल फलाउने विषयमा वचन सुनेका थिए, र एभ्री टाइम जब तपाईँले वचन सुन्नुहुन्छ, वचन चाहिँ किनारदेखि पारिपट्टि पुग्न आवश्यक छ। यीशु ख्रीष्टले भन्नुहुन्छ अब हामी पारिपट्टि जाउँ, हामीले सुनेको वचन कानदेखि हृदयसम्म पुग्न आवश्यक छ। भन्नुको मतलब जब त्यो प्रोसेसमा हामी हुन्छ, जब हामी किनारदेखि पारिपट्टि जाने प्रोसेसमा हुन्छ, त्यतिखेर हाम्रो जीवनमा टेस्ट एन्ड ट्रायलहरू आउँछ। हाम्रो जीवनमा वचन हृदयसम्म स्थापित नहुन्जेल हामीलाई टेस्ट एन्ड ट्रायलहरू आउन सक्छ, अवश्य पनि आउँछ, कारण वचन सुनेको कारण होइन। त्यहाँ चाहिँ ट्रायलहरू आउँछ। अनि यीशु ख्रीष्टले भन्नुहुन्छ हामी पारिपट्टि जाउँ, अनि शैतानले चाहिँ छालहरू अनि आदिहरू पठाएर त्यहाँ चाहिँ अवरोध गरेको हामी देख्न सक्दछौँ, ताकि हामी पारिपट्टि पुग्न नसकौँ होइन। शैतानले के गर्छ? वचन छरिने बित्तिकै बिउ टिपेर लैजान्छ, बाटोको किनारमा छरिएको होइन। अनि ढुङ्गेनी जमिनमा होइन एकछिन रहन्छ, होइन शैतानले परीक्षाहरू ल्याउँछ होइन, वचन सुनेको कारण बाधा आउँछ, अनि होइन त्यो के हुन्छ? ठेस लाग्छ, अनि तिमीहरू बिचैमा ठेस खान्छ, तिनीहरू उम्रिँदैनन्, उम्रे पनि सुकिहाल्छ। अनि त्यसपछि अर्को हुन्छ काँडाहरूको बिचमा छरिएको होइन। वचन त छरिन्छ, तर चिन्ता, फिक्री, संसारको अभिलाषा, धन सम्पत्तिहरू त्यो ग्रो हुन्छ, अनि वचनलाई मारिहाल्छ होइन। भन्नुको मतलब निसासिदिन्छ। र त्यही तरिकाले यीशु ख्रीष्टले व्याख्या गर्नुहुन्छ होइन। अनि शैतानले हामी पारि पुग्न नसकौँ भनेर बिचमा आँधी ल्याइदिन्छ, ताकि हामीले सुनेको वचन हाम्रो सोचबाट, हाम्रो कानबाट, हाम्रो हृदयसम्म पुग्न नसकोस्, हामी स्थापित नहौँ, हामीले फल नफलाउँ होइन। अनि शैतानले हाम्रो माइन्डमा, हाम्रो सोचमा हामी नसोचौँ कि मेरो पनि ढुङ्गा छ अब होइन, यहाँ चाहिँ त समुद्रै छैन नेपालमा त होइन, अब कहाँ ढुङ्गा लिएर जाने, अनि यीशु ख्रीष्टलाई कहाँ पछाडि राख्ने? नो, नट द्याट वे। तर कसरी? हाम्रो सोचमा होइन शैतानले छालहरू पठाउँछ, ताकि हामीले सोचौँ कि म त पारि पुग्न सक्दिनँ होला। र यीशु ख्रीष्टले छरेको वचनलाई के मैले भने कि उसले चोर्न खोज्छ, अनि शत्रुको आवाजहरू चाहिँ मेरो मन, मेरो सोचमा हालिदिन्छ, ताकि मलाई लागोस् कि म मेरो सम्बन्धहरूमा पारिपट्टि पुग्न सक्दिनँ होला, म बाइबल कलेजमा छु, म पारि पुग्न सक्दिनँ होला, अनि मेरो आर्थिक अवस्थाहरू यस्तो छ कि म पारि पुग्न सक्दिनँ, अनि मेरो स्वास्थ्य पनि कमजोर भइरहेको छ, मलाई थाहा छैन म पुग्छु कि पुग्दिनँ पारि होइन। मेरो फ्यामिलीमा यति धेरै प्रब्लम छ कि मलाई लाग्दैन कि मेरो परिवार पारि पुग्न सक्छ। तिम्रो सम्बन्धहरू, तिम्रो एटिट्युड, तिमी पर्याप्त असल छैनौ, तिमी पापी छौ, तिमी असफल होइन, मलाई लाग्दैन कि म स्वर्गमा जाने हो कि होइन होइन। तिमी त झन् स्वर्ग जाने हो कि होइन। शत्रुको आवाज, डोन्ट लिसन टु देम, डोन्ट लिसन। शत्रुको आवाजलाई तपाईँले सुन्दै नसुन्नुहोस्, तर यीशु ख्रीष्टलाई सुन्नुहोस्। यीशु ख्रीष्टले के भन्नुहुन्छ? अब हामी पारिपट्टि जाउँ भन्नु मतलब जसले यो वचन भन्दै हुनुहुन्छ उहाँले मलाई पारि लैजान सक्षम हुनुहुन्छ, उहाँ सामर्थ्य हुनुहुन्छ, र त्यसरी हामी बुझ्न आवश्यक छ। अब तिमीले वचन सुन्यौ चेलाहरूलाई, ओके, अब हामी पारिपट्टि जाउँ, तिमीले वचन सुन्यौ, अब तिमीले प्रोसेस गर्छौ कि गर्दैनौ यसलाई? तिम्रो कानबाट कसरी हृदयसम्म पुगिरहेको छ? र तिमीले ध्यानसित सुन्यौ कि सुनेनौ? अब मेरो लागि हो भनेर स्वीकार गर्यौ कि गरेनौ? त्यसमाथि विश्वास मिसायौ कि मिसाएनौ? अब यदि तिमीले विश्वास मिसाएको छौ भने अब चाहिँ ती वचन चाहिँ तिम्रो हृदयसम्म पुग्दछ होइन, हामी पारिपट्टि पुग्छौँ होइन। अनि यो चाहिँ सुन्दर कुरा हामी देख्न सक्दछौँ। तर कतिपय बोटहरू पारि पुग्न सक्दैनन्, ओके,
यहाँ 36 पदमा जब हामी जान्छौँ भने अनि उहाँको साथमा अरू साना साना डुङ्गा पनि थिए। ओके, येशू ख्रीष्टको डुङ्गा छ बिचमा, छेउमा साइडमा, ओके, अरू डुङ्गाहरू पनि छन्। के भन्न खोजेको होइन, ती बोटहरूको विषयमा पछि मेन्सनै गरेको छैन। जब त्यहाँ आँधी आउँछ ती बिलाएर जान्छन्। ओके, तपाईँले 36 पदमा हेर्नुहोस्, येशू ख्रीष्टसँगै ससाना डुङ्गाहरू के बोटहरू पनि थिए र जब आँधी आउँछ तिनीहरू बिलाउँछन्, डिसपियर हुन्छ होइन, कहाँ गए हामीलाई थाहा छैन, तिनीहरू पारी पुग्न सकेनन्। अनि जसको जीवन परमेश्वरको वचनमा जरा गाडिएको छैन, लाइक उनीहरू ढुङ्गेनी जमिन जस्ता छन्। जब टेस्ट आउँछ वचनको कारण, जाँच आउँछ, ती बिलाएर जान्छन्। ओके, उनीहरू पारी पुग्न सक्दैनन् अनि उनीहरूले प्रोसेस गरेनन्, उनीहरूले ध्यानसित सुनेनन्, उनीहरूले मेरो लागि भनेर स्वीकार गरेनन्, उनीहरूले विश्वास मिसाएनन्, उनीहरू पारिपट्टि पुग्न सक्दैनन्। ती अरू डुङ्गाहरू जस्तो नहौ। ओके, जो बिचमै होइन, वचनको कारण बिचमा नै होइन, जाँचको कारण बिचमा नै उनीहरू डिसपियर हुन्छन् होइन, हराएर जान्छन् होइन। कतिपय क्रिस्चियनहरू त्यस्तै हुन्छन् होइन, लाइक आउँछन् होइन, वचन सुन्छन्, बाइबल कलेजमा पनि स्टुडेन्टहरू पनि जब रियल टाइम आउँछ, जब वचन सुनेको कारण टेस्ट एन्ड ट्रायलहरू आउँछ, डिसपियर, खोइ कहाँ गयो तिनीहरू होइन। यति धेरै आउँथ्यो तर लास्टमा एट दि एन्ड कतिजना बाँकी हुन्छ होइन, द्याट म्याटर्स होइन। हामी पारी पुग्छौँ कि पुग्दैनौँ होइन, हामी पारी पुग्छौँ कि पुग्दैनौँ होइन, त्यसले धेरै म्याटर गर्छ। ओके, अनि अर्को दोस्रो कारण छ, हामी परमेश्वरको प्रतिज्ञाहरूमा भर पर्न सिक्नको लागि हाम्रो जीवनमा छालहरू अनि हाम्रो जीवनमा ट्रायलहरू आउँदछ। ओके, भन्नुको मतलब के हो, ट्रायल्सहरू जब परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्न, म उहाँको प्रतिज्ञाहरूलाई समातेर बस्छु। ओके, अब यहाँ चेलाहरूले के गर्दैछन् होइन, उहाँले भन्दै हुनुहुन्छ कि हामी पारिपट्टि जाउँ, अब म भरोसा गर्छु कि प्रतिज्ञा दिनुहुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले मलाई पारी लैजानु नै हुनेछ अवश्य नै होइन। 38 पदमा हामी जान्छौँ भने सिचुएसन अत्यन्तै खराब छ। ओके, डुङ्गामा छाल आएको छ, उनीहरूले बेस्ट कोसिस गर्दैछन् होइन, खियाउने होइन, सही तरिकाले त्यसलाई स्टेबल बनाइराख्ने होइन, तैराइराख्ने उनीहरूले कोसिस गरिराखेका छन्। जबकि उनीहरू एक्सपर्ट थिए होइन र, चेलाहरू माझीहरू थिए होइन, भनौँ मतलब माछा मार्नेहरू थिए, उनीहरूको पेसै त्यही थियो, डुङ्गा चलाउने अनि उनीहरू एक्सपर्ट थिए, बेस्ट कोसिस गरे। तर के छ सिचुएसन अनि यति वर्स भइसकेको छ कि त्यहाँ छु पानीले भरियो डुङ्गा चाहिँ होइन। अब यो अत्यन्तै खराब परिस्थितिमा पनि के म अझै परमेश्वरलाई वेट गर्न सक्छु होइन, कि अझै म परमेश्वरलाई पर्खिरहन सक्छु, म विचलित नभइकन, नआत्तिकन, नडराइकन होइन। तर चेलाहरूलाई गरेको कामलाई पनि हामीले क्रेडिट दिन आवश्यक। कति बेला हामी चेलाहरूलाई होइन, तिमीहरू काम नलाग्ने होइन, ढुङ्गा चलाउने किन कम्प्लेन गरेको, किन भ्युज आएको येशू ख्रीष्टलाई होइन। तर उनीहरूले गरेको कामलाई पनि हामी क्रेडिट दिन आवश्यक छ। उनीहरूले प्रभुलाई तुरुन्तै भ्युज आएन, वाउ, ढुङ्गामा छाल आयो, उनीहरूले बेस्ट कोसिस गरे होइन, तरै पनि एट दि एन्ड उनीहरूले येशू ख्रीष्टलाई उठाउनु नै पर्यो होइन र। डुङ्गालाई तैराइराख्न उनीहरूले गरेको कोसिसलाई हामीले क्रेडिट दिन आवश्यक छ। अनि कतिपल्ट हाम्रो स्ट्रङहरूलाई हामी आफै ह्यान्डल गर्न खोज्छौँ, मेरै शक्ति, मेरै सामर्थ्य होइन, मेरो क्षमता, मेरो बुद्धि होइन। अनि जब म थाहा पाउँछु कि म त सक्दिनँ, अब म डन, आम डन, मैले पुगिसकेँ, म मेरो सामर्थ्यले म केही पनि गर्न नसक्ने रहेछु भन्ने जब थाहा पाउँछु, तब म पुकार्छु, प्रभु सहायता गर्नुहोस् होइन, मलाई हेल्प मी होइन। अनि त्यही सहायताको जब म माग गर्छु भने प्रभु मेरो निम्ति आउनुहुन्छ होइन। अनि हामी त्यतिखेर थाहा गर्छु, जब म आफूमा असक्षम रहेछु भन्ने म थाहा पाउँछु भने म रियलाइज गर्छु कि मेरो बोटमा को हुनुहुन्छ भनेर। वाह, येशू ख्रीष्ट पो मेरो बोटमा हुनुहुँदो रहेछ होइन, वाह, उहाँ हुनुहुन्छ नि त। जबकि मैले देखिनँ उहाँलाई, उहाँ सुते जस्तो मलाई लागेको थियो, तर मलाई उहाँले पछाडिबाट गाइड गर्दै हुनुहुन्थ्यो र उहाँ त मेरै बोटमा हुनुहुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा, प्रतिज्ञा दिने व्यक्ति होइन मेरै बोटमा हुनुहुन्छ। र कतिपल्ट हामी सोच्छौँ कि यो बोट त मेरो हो होइन, मेरो बोटमा जब आँधी आउँछ भने मैले रोक्नुपर्छ होइन, मेरो जीवनमा समस्या आउँछ भने मैले सल्भ गर्नुपर्छ होइन। तर हामी बिर्सिन्छौँ कि हाम्रो बोटमा येशू ख्रीष्ट हुनुहुन्छ। यो बोट मेरो मात्र होइन, यो उहाँको पनि हो होइन र। मेरो जीवन मेरो हो, ख्रीष्टसँगै मरेको छु, उहाँले दाम तिरेर मलाई छुटकारा दिनुभएको छ। मेरो जीवन उहाँको हो, यो बोट होइन, मेरो लाइफ उहाँको हो भनेपछि उहाँ मेरो जीवन हुनुहुन्छ, उहाँले मेरो वास्ता गर्नुहुन्छ।
अब म यीशु ख्रीष्ट जस्तै सुत्न सक्छु। जब म रियलाइज गर्छु कि यो बोट मेरो होइन, यीशु ख्रीष्टको हो भने म सुत्न सक्छु बच्चा जस्तै होइन, यीशु ख्रीष्ट जस्तै म सुत्न सक्छु होइन। जब मेरो जीवनमा होइन आँधीहरू आउँछ भने, किनकि मेरो प्रभु नियन्त्रणमा हुनुहुन्छ। ओके, यो सम्पूर्ण सिचुएसन उहाँको नियन्त्रणभित्र छ र उहाँले भन्नुभएको छ पारी जाउँ भने उहाँले अवश्य नै लैजानुहुनेछ होइन। त्यो फेथ ममा हुँदछ र चेलाहरू डराए कि हामी डुब्न लाग्यौँ। ओके, प्रभु हामी डुब्न लाग्यौँ होइन, के भन्छन् उनीहरूले 38 पदमा हेर्नुहोस् त। अनि तिनीहरूले उहाँलाई बिउजाए। कहिले ट्राई गर्नुभएको छ परमेश्वरले बिउजाउन? वी डोन्ट निड टु ट्राई। लाइक परमेश्वर कहिले पनि सुत्नुहुन्न। प्रभु तपाईँ निदाइराख्नु भएको छ कि होइन? तर यहाँ चाहिँ फिजिकल्ली यीशु ख्रीष्ट टायर्ड हुनुहुन्थ्यो, उहाँ सुत्नु भएको थियो, तरै पनि उहाँलाई उनीहरूले बिउजाएर उहाँलाई भने, हे गुरु हामी नष्ट भइरहेछौँ, के तपाईँ वास्ता गर्नुहुन्न? ओके, चेलाहरूले हामी डुब्न लाग्यौँ। ओके, डुब्यौँ भने पनि के भयो त? होइन, यदि म डुब्छु भने पनि म यीशु ख्रीष्टसँगै हुन्छु होइन र? होइन, यीशु ख्रीष्ट मसँग हुनुहुन्छ। यदि म डुबिहालेँ भने पनि म यीशु ख्रीष्टसँगै होइन पानीमाथि हिँड्न सक्छु। पत्रुसले जस्तै नयाँ एक्सपिरियन्स हुन्छ नि त होइन। डुबे पनि नो वरिज, मसँग यीशु ख्रीष्ट हुनुहुन्छ। ओके, अब तेस्रो कारण अन्तिम, परमेश्वरलाई र उहाँको चरित्रलाई अझै बढी चिन्न। ओके, 39 र 40 पद पढौँ। अनि उहाँ उठ्नु भयो र बतासलाई हकार्नु भयो अनि समुद्रलाई भन्नुभयो चुप लाग र शान्त हो। अनि बतास थाम्यो र एकदमै शान्त भयो। ओके, सिम्पल, शान्त हो, डन, मोमेन्टमा एक चुटकीमा होइन यीशु ख्रीष्टले सल्भ गरिदिनु भयो। अनि उहाँले तिनीहरूलाई भन्नुभयो तिमीहरू किन यसरी डराउँछौ? के तिमीहरूसँग विश्वास छैन? तिमीले के विश्वासको प्रोसेस सुरु गरेनौ? तिमीले वचन सुन्यौ, तिमीले विश्वास मिसाएनौ होइन? अनि तिनीहरू साह्रै डराएर आपसमा भने यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतास र समुद्रले पनि यहाँको आज्ञा पालन गर्दा रहेछन्। वाव होइन। अनि जब हामी उहाँसँग हुन्छौँ भने नै यहाँ चाहिँ चेलाहरूले यीशु ख्रीष्टलाई अझै बढी चिनेको हामी देख्दछौँ होइन। उहाँ त कस्तो किसिमको मानिस हुनुहुँदो रहेछ कि होइन, समुद्रले पनि होइन उहाँको आज्ञा पालन गर्दो रहेछ होइन। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हामी देख्दछौँ। उनीहरूले यीशु ख्रीष्टलाई अझै चिने र जब हाम्रो जीवनमा ट्रायल्सहरू आउँछ, हाम्रो जीवनमा स्ट्रमहरू आउँछ भने त्यो चाहिँ परमेश्वरलाई अझ बढी चिन्ने एउटा राम्रो अवसरहरू हुन सक्दछ होइन। अनि जब परमेश्वरले आफैलाई प्रकट गर्नुहुन्छ भने वा कस्तो किसिमको परमेश्वर, वा होइन, मैले त सोचेकै थिइनँ उहाँले योसम्म गर्न सक्नुहुन्छ होइन। एक मोमेन्टमा जबसम्म परमेश्वर मेरो जीवनमा प्रकट हुनुहुन्न त्यतिखेरसम्म मसँग कस्तो एटिट्युड हुन्छ र त्यसले चाहिँ धेरै म्याटर गर्छ। म कम्प्लेन गर्छु, गनगन गर्छु, आत्तिन्छु, डराउँछु कि म यीशु ख्रीष्ट जस्तै आनन्दले सुतेर बस्छु भन्नु होला। म फेथ रेस्ट गर्छु होइन, विश्वासको विश्राम म लिन्छु होइन। त्यसले चाहिँ अत्यन्तै फरक पार्दछ र यदि हामीले विश्वास मिसाउन सङ्घर्ष गऱ्यौँ भने पनि इट्स फाइन। यीशु ख्रीष्ट मेरो बोर्डमा हुनुहुन्छ होइन, उहाँको विश्वास हामीसँग छ र धेरै स्ट्रमहरू हाम्रो जीवनमा आउँछ, हामी त्यसलाई रोक्न सक्दैनौँ। जबकि यीशु ख्रीष्ट मसँग भएपछि त्यहाँ चाहिँ आँधीहरू आउँछ, बट राम्रो कुरा चाहिँ मैले एक्लै फेस गर्नु पर्दैन, म एक्लो छैन होइन, मसँग यीशु ख्रीष्ट हुनुहुन्छ। अनि धन्यवाद परमेश्वरलाई कि हामी पारिपट्टि पुग्न सक्छौँ। हेर्नुहोस् त, हामी पारि पुग्यौँ कि पुगेनौँ? चेलाहरू पारि पुग्यौँ, हामीले केही सिक्यौँ, हामी आँक्यौँ तर हामीले केही सिक्यौँ होइन, हामी पारिपट्टि पुग्यौँ। परमेश्वर विश्वासको के हुनुहुन्छ हामीलाई पारिपट्टि लैजानु होइन। अनि अर्को इन्ट्रेस्टिङ कुरा अन्तिममा यसो स्वर्गमा कुनै समुद्र हुने छैन। ओके, र कतिलाई समुद्र मनपर्छ? मलाई समुद्र मनपर्छ पर्सनली, तर यो आँधीवाला होइन, तर शान्तवाला होइन। अनि त्यो बिचमा हिँड्नको लागि होइन मलाई मनपर्छ। तर मिनिङ के हो? स्वर्गमा समुद्र छैन भन्नु मतलब त्यहाँ चाहिँ कुनै स्ट्रङ हुने छैन, त्यसो कुनै आँधी आउने छैन। फाइनली जब हामी पारि पुग्छौँ त्यसो कुनै आँधी आउने छैन। वाव, परमेश्वर होइन हामीलाई पारिपट्टि लैजानुको निम्ति विश्वास गर्नेछ। एक दिन हामी स्वर्गमा हुनेछौँ, फाइनली हामी पारि पुग्नेछौँ र परमेश्वर हामीलाई पारिपट्टि लैजान विश्वास गर्नुहुन्छ। आमेन। यो हामीसँग केही सूचनाहरू छन् जुन रेगुलर नै छन् अन्तिममा। र ओके, हिजोदेखि चितलाङमा कपल कन्फरेन्स भइरहेको छ, प्रार्थनामा सम्झिदिनुहोस् उहाँहरूको लागि पनि। र मन्डेदेखि फ्राइडे ओके, सोमबारदेखि शुक्रबारसम्म हाम्रो बाइबल क्लासहरू हुन्छ। 9:30देखि 11:30 कुनै क्लास क्यान्सल भयो या के भयो भने हामी जानकारी गराउँछौँ। त्यसपछि सोमबार बेलुका 7देखि 8 बजीसम्म जुममा सङ्गति हुनेछ। ओके, त्यसपछि मङ्गलबार बिहान
9:20 देखि 9:40 सम्म प्रेमको सन्देश कार्यक्रम हुन्छ, सुन्न अनि सुनाउन हामी उत्साह दिन सक्छौँ। त्यसपछि बुधबार 11 देखि 12 मध्य हप्ताको सङ्गति यसै गरी सधैँभरि हुनेछ, भइराखेको छ। त्यसपछि बिहीबार 6:30 देखि 7:30 बजेसम्म जुम प्रार्थना हुनेछ बेलुका। अनि त्यसपछि शुक्रबार 4 देखि 5 सुसमाचार हुनेछ। इन्डियन जुम मिसन पनि हुनेछ 8:15 देखि 9:30 सम्म, त्यसमा पनि लिङ्कहरू प्रोभाइड हुनेछ, तपाईँ जोइन हुन सक्नुहुन्छ। त्यसपछि शनिबार 9 देखि 10, 11 देखि 12 दुईवटा सेसनहरू भइरहेको छ र त्यसमा हामी सक्रिय रूपमा सहभागी हुनेछौँ। र अर्को महत्त्वपूर्ण सूचना, आज जुन बुधबार 7 बजेदेखि 8 बजे बेलुकासम्म मिसन मेलाहरू हुने गइरहेको थियो, पास्टर फ्रेड, पास्टर सुवेदी, पास्टर स्याला, पास्टर जोन द अद्भुत प्रचारकहरूले प्रचार गर्नुहुन्छ, तर अनफर्चुनेटली आज हुँदैन होइन, त्यो क्यान्सल भएको छ बिकज अफ कफल कन्फरेन्स। सो हामी त्यसलाई पनि मिस गर्नेछौँ र हाम्रो पास्टर बुवाहरूको अनुपस्थिति अनि अरू मानिसहरूको अनुपस्थिति हामीले महसुस गरिरहेका छौँ। तर परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर हाम्रो बिचमा आउनुभयो अनुसार प्रार्थना गरौँ र यो सङ्गतिलाई हामी अन्त गर्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ सम्पूर्ण कुराको निम्ति र जुन वचनहरू हामीले सुन्यौँ प्रभु, तपाईँ जस्तो सोच राख्ने परमेश्वर, तपाईँले जस्तो बोल्ने व्यक्तिहरू कोही पनि छैन परमेश्वर। तपाईँ हाम्रो निम्ति अद्भुत कुराहरू सोच्नुहुन्छ अनि सँगै तपाईँले हाम्रो निम्ति जुन वचनहरू बोल्नुभएको छ प्रभु, यसमा विश्वास मिसाउन प्रभु हामीलाई सहायता गर्नुहोस् र हामीलाई बारीपट्टि लैजानुहोस् परमेश्वर। र अवश्य पनि हाम्रो स्ट्रङहरूलाई कन्ट्रोल गर्नुहुने तपाईँ हुनुहुन्छ प्रभु, तपाईँ हाम्रो साथमा हुनुहुन्छ, त्यसले धेरै फरक पार्दछ। धन्यवाद छ यो हप्ताभरि यी वचनहरूमा मनन गर्न अनि हुर्कन पर्नलाई सहायता गर्नुहोस् र हाम्रो विश्वासी जनहरू जति डिफिकल्टिजहरूबाट भएर जाँदै हुनुहुन्छ तर जतिको जीवनमा स्ट्रङहरू यस्तै आदिहरू आएको छ हाम्रो शान्त गराइदिनुहोस् परमेश्वर र उहाँहरूलाई सहायता गर्नुहोस्। धन्यवाद छ प्रत्येकको साथमा तपाईँको सम्पूर्ण कुरा हामी तपाईँको हातमा राख्छौँ। यसो प्रभुको नाममा आमेन। नमस्ते।